नमस्कार आदरणीय दर्शकबिन, आज यो रुख हो माथि बाल्नु त भाइ माथि माथि बाल्नु बालेको हो देखिदिनु भने चाहिँ यो रुखको फेदमुनि एकजना बिरामी सुतिराख्नु भएको छ। यो अहिले यतापट्टि खोला हो, यो यतापट्टि अहिले राजुजीको टिम। राजुजी, तपाईँ कुन संस्थाबाट हुनुहुन्छ? विनयजङ बस्नेतको संस्थाबाट हो तपाईँहरू? बाबामा घर आश्रमबाट अहिले होइन? हजुर। उहाँलाई चाहिँ अहिले के भएको छ पछिल्लो अपडेट दिनु होला। ए हस् हुन्छ। भाइ बाबु धेरै नसो पनि हुन्छ मेरो पनि पछि प्लास गरिदिउँ है। दाइ खाना खानुभयो? तपाईँले खानु भएको छैन किन दाइ? दाइ अलिकति ठाडो भइदिनु त हजुर, बिचरा लास्टै नाजुक अवस्थामा हुनुहुन्छ है उहाँ है, लास्टै प्लिज हजुरजी दाइ अलिकति ठाडो भइदिनु हजुर। दाइ खाना खानु भएको छैन? कसले पनि दिएन तपाईँलाई? ओ खाना ल्याइदिनु भएन तपाईँले कोहीले नि? पानी दिइदिनु नि उहाँलाई। पानी ल्याएको छ। खाना खाने हो? खाना खानुहुन्छ? बिरामी हुनुहुन्छ हो हजुर, दबाई खानु भएन किन? हजुरको लागि कोही पनि आउनु भएन। ल यति अङ्कल खानु त थोरै, पानी खानु त हजुरको लागि कोही आउनु भएन, अब हामी आउँछौँ है हजुरको लागि है। हजुर खै म खुवाइदिन्छु ला त, खुवाइदिउँ राम्रोसँग खुवाइदिन्छु। पानी पनि है घर कहाँ हो र हजुरको? के हजुरको लागि कोही पनि आउनु भएन हो? हजुर त अब यत्रो महिना भइसक्यो, त तपाईँ 12-13 महिना भइसक्यो यत्रो लकडाउनबाट, पुरा यत्रो थलिरहनु भएको छ, हजुरको लागि कोही यत्रो के अरे हेरविचार गर्नुको लागि कोही पनि आउनु भएन? अब के हजुरको लागि हामीले के भाग्य निपर्ने जिउलाई नै कि हामीले यो रिक्वेस्ट गर्नुपर्ने हो? भाग्य निपर्ने जिउलाई नै हामीले बोलाउनु पर्ने अब हाम्रो अवस्था भयो होइन? अब दाइ तपाईँ मैले चिन्नुभयो होला, म हिजो दिउँसो खिच्दै थिएँ होइन तपाईँ, अनि त्यहाँ मानव सेवासँग कुरा गरेको थिएँ, तपाईँ जानुहुन्छ? म जान्न दाइ, कहीँ पनि जान्न। नाम सुन्दा मैले लाखौँचोटि भइसक्यो नाम सुनेको, म जानु। अरूमा जानुहुन्छ? कुनै पनि जान्न, म आफै हस्पिटल जान्छु भोलि, हस्पिटल आफै जान्छु आफै। हजुरको कोही पनि छैन हो? दाजुभाइ दिदी बहिनी आमा बाउहरू हजुरको कोही पनि छैन? म्याडम एकछिन है, त्यही हजुर अब एउटा उमा गएर त कहीँ त बस्नु पऱ्यो नि हजुर। यसो तपाईँले आज भोलि तपाईँले लिन आउँदैछ कि दाइ, के गर्ने? कुरा गरेको छु अभियन्ताहरू आउँछ त्यहाँ चाहिँ, अनि मैले यो छ नि हाम्रो चाहिँ राधे खड्काजीहरू नाम सुन्नुभएको थियो हजुरले, अनि त्यसपछि दुर्गाजीहरू सँग मिलेर चाहिँ हामीले यसरी उद्धार पनि गरेको थियौँ पहिला, उहाँलाई चाहिँ मैले जानकारी गराएँ अनि भिडियो पनि पठाएँ, उहाँले चाहिँ भोलि हामी उद्धार गर्न आउँछौँ भनेर भन्नुभएको थियो, अनि त्यसपछि उहाँले भन्नुभयो उहाँ स्योर आउनुहुन्छ त कति त मान्नुहुन्न भनेर भन्नुभयो, अनि मैले चाहिँ हिजो मैले उहाँहरूलाई चाहिँ
भिडियो में नहीं बोले तब सोधे तेस पच्चीस तब जानु भन्न भो मैं ये कुरा करें वहाँ वहाँ तेस वहाँ आने हमी लिया भन्न भो अो ठाव में म पैल गए हमें मैं हि सकते रिपोर्टिंग करे दाई है त्यहाँ उनीहरुले एउटा प्रत्येक व्यक्ति को एक कुन्टा खाटहरु छ खाने बस्ने व्यवस्था छ नुहाई धुवाई गर्ने को राम्रो छ त्यस्तो छ अनि त्यहाँ भित्र कुनै समस्या भयो भने हामी पत्रकार हौ हैन तपाईले हामीलाई चाहिँ रिपोर्टिङ गर्ने भयो भने फेरि हामी त्यहाँ आएर चाहिँ त्यहाँको समस्या के हो त्यो हल गर्छौं यदि उहाँहरुले चाहिँ सेवा गर्न हैन तपाईहरुलाई चाहिँ त्यहाँ बसिसकेपछि पनि समस्याहरु निकाल्यो भने फेरि हामी त्यसको लागि चाहिँ कुरा उठाउँछौं कि अब यस्तो अवस्था छ तपाई जानियो भने भोलि आउनु हुन्छ तपाईको मेडिकल चेकअप हुन्छ हैन तपाईको मेडिकल चेकअप हुन्छ त्यसपछि तपाईलाई चाहिँ राम्रो फ्रेश बनाएर अथवा चाहिँ नुहाई धुवाई गराएर चाहिँ त्यहाँ राखिन्छ हैन त्यो भएको हुनाले तपाईले एकचोटी त्यहाँ गएर हेर्ने हो कि अथवा तपाईलाई ल ठीक छ मलाई चाहिँ यही ठीक छ भन्यो भने तपाई त्यहाँ बस्नुहोस् तपाईलाई फेरि त्यहाँ जबरजस्ती पनि हुँदैन तपाईले त्यहाँ गएर हेरिसकेपछि ल मलाई चाहिँ ठीक छ म यही बस्छु भन्ने भएपछि अनि तपाईकोलाई चाहिँ त्यहाँ उहाँहरुले चाहिँ अनि तपाईको त्यहाँ बस्नलाई त्यो वातावरण मिल्छ तपाई अनि त्यहाँ बसिसकेपछि तपाईलाई समस्या भयो भने त फेरि हामी सधैँ छौ नि के गर्नुहुन्छ दाइ जानु जानुहुन्छ त्यो एकदम मिल्छ अनि म चाहिँ त्यो ठाउँमा पहिला गइसकेको भएको हुनाले मलाई विश्वास छ कि त्यहाँ चाहिँ ए त्यसो भने एकचोटि ट्राई गरौँ नि त दाइ है त्यहाँ भोलि भोलि दिउँसो आउनुहुन्छ म लिएर आउँछु उहाँहरूलाई त्यसपछि अनि त्यो गरौँला अहिले राधेजीलाई नम्बर छ एकछिन दाइ म एकछिन कल गर्छु हजुर यसको के भने त्यहाँबाट चुक्किन जानु यहाँ त यो त पुरा पुरा के अरे लाइट मात्र भनेको त्यही अनि आज तपाईँलाई खाना दिने मान्छेहरू आएन अघि खाना खानुभयो कि भएन राधेजी नमस्कार मैले हजुरलाई हिजो भनेको थिएँ राधेजी अब यहाँ अहिले यहाँ छौँ हामी पक्नु है त अब दाइ हेर्नु त राधेजीलाई राधेजी चिन्नुहुन्छ उहाँलाई चिन्नु पुरानो सर हो कि चिन्नुहुन्छ राधेजी तपाईँलाई चिन्नु हुँदो रहेछ उहाँले राधेजी तपाईँले चिन्नु हुँदो रहेछ उहाँले नमस्कार आदरणीय दर्शकबिन अहिले हाम्रो राधेजी हुनुहुन्छ उहाँसँग मिलेर मैले चाहिँ धेरै काम गरेको छु उहाँ चाहिँ एकदम समाजसेवी लकडाउनमा पनि धेरै सडकका मानिसहरूको उद्धार गरिसकेको र काठमाडौँमा म यति ग्यारेन्टी गरेर भन्नु सक्छु काठमाडौँमा पहिलोचोटि खाना वितरण गर्ने चाहिँ उहाँले नै सुरुवात गरेको हो काठमाडौँमा खाना वितरण गर्ने जुन चाहिँ अहिलेको चलन छ त्यो उहाँले नै सुरु गरेको हो राधेजी हुनुहुन्छ उहाँ राधेजी हेर्नुहोस् अब तपाईँलाई चिन्नु हुँदो रहेछ उहाँले देख्नु भयो है अहिले हेर्नु न यो अब त कहाँ हुनुहुन्छ ठ्याक्कै तपाईँलाई बताइदिन्छु ठिक छ अब मानिसहरू कहाँ धेरै होइन एउटा चाहिँ पीडाहरू हुन्छ मानिस प्रकृति फरक हुन्छ हजुर अहिले हामी यो सडकमा छौँ यो पशुपति क्षेत्र रुखको फेदमुनि पशुपति क्षेत्र भनेपछि भइहाल्नु हजुर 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 दाई ल सो भन्नु
कुरा गर्नुस् र राधेजी बस्ने बस्ने हो रे सुन्नु भयो ल फेरि जो अलि चर्को भनिदिनु सर है बस्ने हो अब अब पर्खाल चढेर भाग्दैन सर हजुर अब उहाँको कहाँ कहाँ छ म तपाईँलाई बताइदिन्छु अब हेर्नु यस्तो छ उहाँ हेर्नु रुखको फेदमुनि छ ल हेर्नु उहाँ यो सडकमा हुनुहुन्छ हजुर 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 पारिपट्टि पारिपट्टि ठ्याक्क चाहिँ गोइसोरीको पारिपट्टि पारिपट्टि ओ एक्ज्याक्टली भयो अनि दुर्गाजीले चाहिँ भोलि भोलि कुरा गर्छु मैले भिडियो पनि पठाइदिएको थिएँ राधेजी राधेजी तपाईँले भन्नु पऱ्यो है प्लिज तपाईँले नम्बर मात्रै राधेजी तपाईँलाई मैले राम्रोसँग चिन्छु तपाईँले धेरै मान्छेको उद्धार गर्ने मान्छे हो र मैले एक वचन भन्दाखेरि तपाईँले चाहिँ पैसा पठाएर त्यहाँ सहयोग गर्नुभएको थियो होइन अंशुजीलाई अंशु भाइलाई भनेर त्यही कारणले अब तपाईँले चाहिँ त्यो तपाईँले चाहिँ दुर्गाजीले एकचोटि कल गर्नुहोस् है अहिले कल गर्नुहोस् राधेजी गर्नु भएको छैन यस्तो सुतिराख्नु भएको छ अनि बिरामी हुनुहुन्छ कहाँ जनरक्षी गर्ने भने के राधेजी जान रक्सी खाएको भए भए हामी यसरी आउँथ्यौँ भने के तपाईँले तपाईँले जे होइन दुर्गाजीले चाहिँ हजुर छैन छैन यसो गर्नु पऱ्यो सुन्नुहोस् राधेजी अरू कुरा होइन राधेजी अरू कुरा होइन तपाईँ भोलि यहाँ चाहिँ 11 बजे बिहान 11 बजे आउनु पऱ्यो तपाईँ एकचोटि राधेजी होइन होइन कार्यक्रम भए पनि तपाईँ चाहिँ यहाँ समय सुन्नु न 11 बजीदेखि 2 बजीसम्म तपाईँ राधेजी तपाईँ आउनु पऱ्यो तपाईँको अरू काम भनेको पनि यही सेवाको काम हो र यो पनि काम हो तपाईँ चाहिँ राधेजी हेर्नुहोस् आउनुपर्छ तपाईँ भोलि 11 बजीदेखि 2 बजीसम्ममा जसरी पनि यहाँ एकचोटि तपाईँ चाहिँ टेक्नु पऱ्यो है होइन होइन त्यो चिकित्सा त्यो गर्ने गरिसकेको छु होइन अहिले होइन हजुर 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 अहिले अहिले त सम्भव होइन होला नि त फेरि ए अहिले होइन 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 भोलि गर्ने हुन्छ के अरे हजुर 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 ल ठिक छ तपाईँलाई जोस् भोलि अहिले त सम्भव होइन छैन होला नि त अहिले के अरे अहिले चाहिँ राधेजी अहिले सम्भव छैन होला भोलि गर्ने हो कि ल भोलि चाहिँ उहाँले पनि भोलि गर्ने भन्ने भन्नुभएको छ
ल तपाईसँग चाहिँ भोलि एकचोटि भेट हुन्छ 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 दाइ तपाईँ आज जानुहुन्छ हो हुन्छ राजीजी भोलि चाहिँ भोलि जाउँ त जानुहुन्छ भन्नुभएको छ तपाईँसँग चाहिँ भोलि एकचोटि भेट हुन्छ मेरो है राजीजी ल भोलि उहाँ दाइ भोलि जाने रे ल तपाईँसँग भोलि एकचोटि भेट हुनैपर्छ है ल धन्यवाद राजीजी तपाईँलाई हस् त हस् मलाई दाइ अब तपाईँ त्यसो भने भोलि जानुहुन्छ है पानीको लागि पनि मलाई पानी खानु त हजुर दाइ पानी खानुहुन्न दाइ एउटा कुरा के छ भन्दाखेरि तपाईँलाई चाहिँ उता बस्न मन लागेन भने पनि भन्नु होला कि त्यो एउटा चाहिँ बस्ने नबस्ने भन्ने तपाईँको अधिकारको कुरा पनि हुँदै होइन तपाईँलाई मन बस्न भएन भने हाम्रो मलाई चाहिँ मलाई कल गर्नु होला तपाईँको समस्या के हो त्यसलाई हल गर्नु हल गरे बुझ्नुभयो कहाँ ए अहिले पनि सन्चो हो त ए अहिले चाहिँ सन्चो नभएर नभइरहनु भएको ल हुन्छ त्यसो भने अहिले तपाईँले पानी खानुभयो पानी खानु न एकचोटि खाइसक्यो अब के गरौँ त हामी जाउँ अब लाग्यो है हुन्छ अब भोलि भोलि भेटौँ तपाईँलाई कस्तो जाडो भएको छ कि अहिले छैन है अनि दाइ फेरि यसो हुन्छ हामी आएर तपाईँको चाहिँ पर्सनल होइन जीवनमा व्यक्तिगत जीवनमा हामीले आएर चाहिँ तपाईँले अलिकति समस्या पारे कि दाइ के भन्नुहुन्छ छैन है कतिपय अवस्थामा तपाईँले चाहिँ यो कुरा चाहनु हुँदैन कतिपय मान्छेहरूले चाहिँ हुन्छ नि मेरो जस्तो छ त्यस्तै हालत मलाई छोडिदिनु भन्ने हुन्छ होइन अनि हामीले फेरि देखिसकेपछि केही गराउन भन्ने हुन्छ यसरी मनले मान्दैन नि त अनि त्यो भएको हुनाले यसरी आएको भएको हुनाले तपाईँको चाहिँ मैले भिडियो हालेपछि धेरै मानिसहरूले चाहिँ तपाईँको बारेमा जान्न चाहे होइन अनि त्यो भएको हुनाले चाहिँ आएर चाहिँ फेरि कस्तो हालतमा छ भनेर भन्नुभयो अनि आएर चाहिँ मैले यसरी तपाईँको खिचेँ र तपाईँलाई चाहिँ यो कुराहरू गर्दा फेरि होइन मेरो चाहिँ जीवनमा चाहिँ तपाईँको जीवनमा चाहिँ हामीले चाहिँ अलिकति के अरे चाहिँ हुन्छ नि तपाईँलाई असर पार्ने काम गरेँ कि दाइ है मान्छेहरूले कतिले भन्छ कि हामी म मेरो जस्तो छ त्यस्तै हालतमा छोडिदिनुहोस् मलाई चाहिँ डिस्टर्ब नगर्नुहोस् भन्नुहुन्छ तपाईँ त्यस्तो लाग्छ दर्शक अहिले चाहिँ दाइ एउटा रुखको फेदमुनि यसो सुतिराख्नु भएको छ यो सरकारले गर्ने कामहरू सरकारले नगरिसकेपछि सरकार आफ्नो कुर्सीको लागि लुछाचुडी गरिरहँदा सरकार आफ्नो शक्तिलाई शक्तिशाली देखाउनलाई कुर्सीमा बसेर शक्ति प्रदर्शन गरिरहँदा आम गरिब नेपालीहरू यसरी चिसो कठाङ्रिँदो जाडोमा रुखको फेदमुनि बसिरहनु परिरहेको व्यवस्था र बाध्यता छ अहिले यी वृद्ध दाई बिरामी व्यवहारिसी दाईले अहिले खुला आकाशलाई ओढेर चिसो खाँदै कठाङ्रिँदो भुइँमा यसरी पल्टिरहेको छ यो अत्यन्तै दुःखलाग्दो कुरा हो अहिले राति यो रातमा रिपोर्टिङ गरिरहेका छौँ उहाँको यो रातमा कसरी उहाँले चाहिँ उहाँको जीवन कसरी गुजारिरहनु भएको छ भन्ने कुरा अपडेट दिनको लागि चाहिँ हामी रिपोर्टिङ गर्न आइरहेका छौँ यस्ता भिडियोहरूले यस्ता दुःखका पीडाका भिडियोहरूले चाहिँ भ्युजहरू नकमाउला यद्यपि जतिजनाले यस भिडियो हेर्नुहुन्छ
वहाँ में कहीं न कहीं तो फिलिंग आँच नहीं रहा। भिडियो आम दर्शक में आम मानस में पुर्यावना का लगी यहाँ भिडियो सेयर कर दून लाइक भी कर दून जिससे हमें प्रेरणा मिलने कि यहां दुखी गरीबर का आवाजर बाहर लियान का प्रेरणा कराने यहाँ को लाइक और लाइक अनि सेयर ले अहिले दाई अब हामी लागौ दाई अहिले ल लागौ भोलि चाहिँ हामी भेट हुन्छौ है दाई। कपडा तपाईले उडाइदिनु पर्यो उडाइदिनु दिदी म्याडम उडाइदिनु कपडा एकछिन भएन दाई अब ठीकै छ उन त भन्नु भएको छ पछि गरिसक्यो नि त नि के भन्नु यसो यस्तो हुन्छ एकको फेर हुने यसरी इस रुख को फेद मुनि एकजना व्यवहारिक वृद्ध सुति रहेको छ। त्यही हल्का मेरो पनि हान्दिनँ कि हुन्छ ल है ल राति हान्दिनँ समाउ न औ लाइट बाला न त्यहाँ लाइट बाल कति गरी सिद्धिने ल अङ्कल हामी भोलि आउँछौँ है हजुरको लागि र उदाहरणको लागि तपाईँ भोलि जानुपर्छ होइन जस हजुरको सुरक्षितको लागि नै हो होइन अब के भन्नु जस भोलि हामीहरू आउँछौँ त्यही हो अस्ताई लाग्यो है हामी धन्यवाद अङ्कल राम्रोसँग सुत्नु अब आजको दिन अब आजको रात अब भोलि चाहिँ अब हजुरको लागि अब के नै उस हुन्छ होइन हस् दाइ लागौँ है हामी लागौँ दाइ हस् ल हुन्छ हस् धन्यवाद हस् कस्तो फेसबुक पेजमा आउने अब नमस्कार आदरणीय दर्शकमा यसरी एकजना वृद्ध रुखको फेदमुनि बसिरहेको थियो यसलाई चाहिँ हामी रिपोर्टिङ बनाउनको लागि यहाँ आयौँ उहाँको भोलि उद्धार गर्ने कुरालाई हामीले लिएर आज आएको छ पनि आउनु सिटी क्यामेराको है दिउँसोतिर हजुर नमस्कार आदरणीय दर्शकबिन हामी फर्किसकेका छौँ रातिको समयमा भोलि उहाँको उद्धार हुनेछ